हाम्रो काका बडो दाजु भाउजूहरूलाई म गोविन्द विश्वकर्मा तपाईँहरूको छोरा तपाईँहरूको भाइको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन अनि नमस्कार ग्रहण गर्दछु र आज हामीहरूको शक्तिको स्वरूप संस्कृतिको धरोहर हामीहरूको आज बडा दशैँको आज नवमीको दिन आइपुगेको छु। भोलि हामीहरू दुर्गा विसर्जन गर्छौँ। त्यसैले शेषापथरमा पनि लगभग साइड यो पालि सुपरको सेलिब्रेसन गर्दै हुनुहुन्छ तपाईँहरू र 25 वर्ष तपाईँहरूको पूजा 16 वर्ष तपाईँहरूको पूजा कमिटीको लगभग भइसकेको छ। अत्यन्तै पुरानो एउटा पूजा कमिटी भन्ने कुरो हामीहरू जान्दछौँ र त्यसैले हामीहरूको माँ दुर्गाले सधैँभरि शिशापथर लगाई जम्मै हामीहरू सबैको जीवनमा सुख शान्ति समृद्धि र उहाँको विसर्जनको साथै पनि हामीहरू सबैमा सुख शान्ति र समृद्धिको आशीर्वाद दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। कामना गर्दै तपाईँहरू सबैलाई म गोविन्द विश्वकर्मा तपाईँहरूकै भाइ तपाईँहरूकै छोरा लखिमपुरको छोरा शेषापथरको छोराको तर्फबाट तपाईँहरू सबैलाई बडा दशैँको र नवमीको धेरै धेरै मङ्गलमय शुभकामना रह्यो। र आज हेर्नुहोस् व्यस्तताको माझमा पनि यसैसम्म चढाइनेवाला उपस्थित हौँ भन्ने मेरो इच्छा थियो। आउँदा आउँदै छिटो त भइहाल्दो रहेछ। त्यसैले तपाईँहरूलाई सायद अलिक धेरै प्रतीक्षा पनि गरायो होला, त्यसको लागि पनि म अलिकति दुःखी छु। तर जे किन होस् अन्तमा तपाईँहरूको बिचमा आएर तपाईँहरूको बिचमा दुर्गा पूजाको सेलिब्रेसन तपाईँहरूको साथैमा गरौँ, तपाईँहरूको साथैमा समय बिताउँ भनेर बेलुकाको टाइममा पनि आएर जुन यहाँ खालको जुन परिवेश जुन खालको माया यो खन्दा यो टोपी जुन मानपत्र दिएर तपाईँहरूले मलाई सम्बोधना गर्नुभयो नि म सधैँभरि शेषापथरको लागि आभारी छु। र म तपाईँहरूको छोराको नाताले तपाईँहरूको भाइको नाताले भन्न चाहन्छु आज हेर्नुहोस् दशरथ माझी फाउन्डेसन जस्तै एउटा एनजिओ बनाएर हामीले समाजको हितमा काम गर्नको लागि जति सक्ने अनुसारको प्रयास गरिरहेको छौँ। भोलिको दिनमा पनि अगर हामीहरूको कुनै पनि पछौटो वर्गको कुनै पनि एउटा परिवारमा कुनै पनि खालको प्रब्लम आइलाग्यो भने तपाईँहरूले जे हिजक दशरथ माझी फाउन्डेसनमा सम्पर्क गर्नुहोस्। उहाँको साथमा दशरथ माझी फाउन्डेसन एउटा हिमालय पर्वतको तर कन्दामा कन्दा मिलाएर हातमा हात समाएर शिशापथरको लागि खडा हुनेछौँ। र शेषापथरमा हेर्नुहोस् आएको यो मेरो दोस्रो पटक हो। शेषापथरको वासीहरूले दिनुभएको माया तपाईँहरूको सम्मान यसको लागि त म सधैँ नै धन्यवाद भनेर पनि सक्दिनँ होला। यसको सम्मान सायद आउँदो समयमा भगवान्ले काबिल बनाएछन् पनि र हाम्रो आमा बुबाहरूको र जम्मै शेषापथरवासीको आशीर्वाद रहेछ भने शेषापथरको लागि पनि केही कुछ गर्नुपर्छ। हाम्रो शेषापथरमा पनि केही सोच्नुपर्छ, यहाँ पनि डेभलपमेन्ट हुन सक्छ भन्ने चिजहरूलाई हामीहरू ध्यान राख्दै यसको पनि म ध्यान राख्नेछु भन्दै प्रतिश्रुति दिन चाहन्छु। माँ दुर्गाको यो पवित्र मञ्चको अगाडि खडा भएर र धेरै त नभनौँ यसै त दुर्गा पूजाको महल छ। तपाईँहरू सबैलाई नै लगभग राम्रै बिताइराख्नु भएको छ होला। दुर्गा पूजा सबैको जिन्दगीमा राम्रै छ होला र आज हामीहरू सबैजना यहाँ खडा भएको छौँ त आज हामीहरूको आसामको लेजेन्डरी आर्टिस्ट किंवदन्ती गायक जुबिन गार्गको लागि हामीहरू सबैजनाले मिलेर 1 मिनटको मौन प्रार्थना गरेर उहाँको आत्माले पनि सद्गति पाओस् भन्दै हामी सबैले एकबार मौन प्रार्थना गरेर उहाँलाई श्रद्धाञ्जली दिउँ भन्ने मलाई अनुभव हुँदैछ। के दिनुपर्छ हामीहरूले श्रद्धाञ्जली, किनकि जुबिन गार्ग हामीहरूको आसामको छोरा हो, हाम्रो भारतको छोरा हो। उहाँलाई बचाएर राख्ने जिम्मेवार पनि तपाईँ हामीहरूको हो, होइन भन्नुहोस् त सम्मान्य राई। त्यसो भए हामीहरू ओम शान्तिको साथमा सुरुवात गर्छौँ, फेरि ओम शान्तिको साथमा हामीहरू प्रार्थना भङ्ग गर्छौँ।